अघि हामी कतिजना थियौं? 8 जना। 8 जना थियो? 5 जना? हजुर। शिशिर 8 जना। हजुर सर। शिशिर आउन बाँकी छ हैन? अरु सबै आइसके? निकिता ओके, अब सुरु गरौँ। हाम्रो टाइम सकिरहेछ। ओके, शिशिर आउँछ होला एकछिनपछि। ओके, हामी वेबरको अथोरिटी सम्बन्धी विचारको बारेमा छलफल गरिरहेका थियौं। उहाँको अथोरिटीको कन्सेप्ट बुझ्नको लागि सबैभन्दा पहिला हामीले डोमिनेसन भन्ने कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब डोमिनेसन भनेको चाहिँ आदेश दिने मान्छेले दिएको आदेश मानिसहरूको निश्चित समूहले कति हदसम्म मान्छ त्यो मान्ने सम्भाव्यता नै डोमिनेसन हो। कुनै एउटा व्यक्तिले दिएको आदेश अरु मानिसहरूले सबै पालना गरे भने त्यसको अर्थ डोमिनेसनको डिग्री पनि एकदम हाई छ भन्ने अर्थ हुन्छ। र उनले दिएको डोमिनेसन थोरै मानिसहरूले मात्र यदि पालना गर्छन् भने उनको डोमिनेसनको डिग्री चाहिँ कम छ भन्ने अर्थ हुन्छ। अनि डोमिनेसनका चाहिँ धेरै आधारहरू हुन्छन्। भन्नुको मतलब कुनै व्यक्तिले अन्य विभिन्न व्यक्तिहरूलाई डोमिनेट गर्ने तरिका अथवा उनले दिएको आदेश अरूलाई पालना गराउने तरिकाहरू चाहिँ फरक हुन्छन्। त्यसका फरक आधारहरू हुन्छन्। एउटा आधार चाहिँ त्यो वैध हुन्छ, लेजिटिमेट हुन्छ, त्यसलाई अर्को शब्दमा भन्ने भने त्यो सामाजिक रूपमा स्वीकार्य हुन्छ र अर्को तरिका चाहिँ सामाजिक रूपमा स्वीकार्य हुन्छ। जस्तो कुनै व्यक्ति सत्तामा पुगेर सबै जनताहरूको चाहिँ मत लिएर चाहिँ सत्तामा पुगेर उनीहरुमाथि यदि पावर एक्सरसाइज गर्छ भने त्यो चाहिँ लेजिटिमेट तरिकाले उले त्यो डोमिनेट गरिरहेको छ भन्ने हुन्छ। अथवा उसको डोमिनेसनको आधार चाहिँ लेजिटिमेट छ अथवा सामाजिक रूपमा स्वीकार्य छ भन्ने त्यसको अर्थ हुन्छ। तर कुनै व्यक्तिले जबरजस्ती त्यो जुन मान्छेलाई उसले आदेश दिन्छ ती मानिसहरूको इच्छा विपरीत चाहिँ बल प्रयोगबाट चाहिँ उनीहरुलाई निश्चित आदेशहरू पालना गर्न लगाउँछ भने त्यो प्रकारको डोमिनेसनको फाउन्डेसन, त्यसको आधार चाहिँ, त्यसको बेस चाहिँ इलेजिटिमेट हुन्छ अथवा त्यो सामाजिक रूपमा स्वीकार्य हुन्छ भन्ने कुरा हुन्छ। अब त्यसपछि what mainly interested Weber were legitimate forms of domination or what he called authority. अब हामी वेबरको मेन कुरामा आयौं। वेबरले चासो केमा राखे त भन्दाखेरि यो लेजिटिमेट तरिकाले अथवा सामाजिक रूपमा स्वीकार्य तरिकाले गरिने डोमिनेसनमा उहाँले चासो राख्नुभयो। अथवा एउटा कुनै व्यक्तिले विभिन्न मानिसहरूलाई डोमिनेट गर्ने एउटा वैध तरिकाले सामाजिक रूपमा डोमिनेट गर्ने जुन तरिकाहरू हुन्छन् ती तरिकाहरूसँग चाहिँ
वेबरले चासो राखे र उहाँले अथोरिटीलाई कसरी डिफाइन गर्नुभयो भन्दाखेरि सामाजिक रूपमा स्वीकार्य हुने तरिकाले गरिने डोमिनेसनलाई उहाँले अथोरिटी भन्नुभयो यो सेन्टेन्स फेरिमा पढ्छु व्हाट मेनली इन्ट्रेस्टेड वेबर वर द लेजिटिमेट फर्म्स अफ डोमिनेसन or what he called authority. भनेपछि authority means legitimate forms of domination. भन्नुको मतलब कुनै व्यक्तिसँग अथोरिटी छ भनेर हामी भन्छौँ भने त्यसको अर्थ के हुन्छ उसले मानिसहरूलाई अन्य मानिसहरूलाई सामाजिक रूपमा स्वीकार हुने तरिकाले चाहिँ डोमिनेट गरिरहेको छ भन्नुको मतलब आदेश चाहिँ दिएर पालना गरिरहेको छ भन्ने त्यसको अर्थ हुन्छ Our three bases on which authority is made legitimate to flowers. अब वेबर का अनुसार चाहिँ तीनवटा तरिका तीनवटा आधारमा यो अथोरिटीलाई अथवा पावरलाई चाहिँ लेजिटिमेट बनाइन्छ कसलाई बनाइन्छ भन्दाखेरि अनुयायीहरूलाई जसले चाहिँ निश्चित आदेशहरू पालना गर्छन् लेजिटिमेट बनाइन्छन् भन्नुको मतलब आदेश पालना गर्नेहरूले त्यो आदेशलाई चाहिँ स्वीकार गर्छन् अथवा अनुयायीहरूले त्यो अथोरिटी हुने व्यक्तिको आदेशलाई स्वीकार्ने अवस्था चाहिँ तीनवटा अवस्थामा सृजना हुन्छ भनेर चाहिँ वेबरले भन्नुभयो अब पहिलो भनेको चाहिँ अथोरिटी legitimized on rational grounds. भनेपछि पहिलो यो अथोरिटीलाई सामाजिक रूपमा स्वीकार्य बनाउने तरिका भनेको चाहिँ र्याशनल ग्राउन्ड हो भन्छ अब यो चाहिँ अलिकति अमूर्त छ तपाईलाई चाहिँ बुझ्न अलिकति गाह्रो भइरहेछ पक्कै पनि अब यो र्याशनल ग्राउन्ड्समा अथोरिटीलाई चाहिँ वैध बनाउने भने के हो भन्ने क्वेशन उठ्छ अब पछि एकछिन पछि म यसमा फेरि आउँछु अनि अर्को चाहिँ अथोरिटी legitimized on traditional grounds and authority legitimized by charisma. अहिले एक्जाम्पलबाट हामी उदाहरण प्रस्तुत गरौँ जस्तो एउटा ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र भन्नुस् अथवा कुनै एउटा पोलिटिकल डेमोक्रेटिक पोलिटिकल सिस्टममा जसरी कुनै व्यक्तिले पावर एक्सरसाइज गर्छ जसरी उसले एउटा निश्चित पावर उसँग हुन्छ र त्यो पावरलाई चाहिँ अरु मान्छे माथि लाग्छ मतलब उसले निश्चित आदेशहरू चाहिँ दिएर मानिसहरूलाई पालना गर्न लगाउने जुन अवस्थामा हुन्छ त्यो अथोरिटी भनेको चाहिँ यो पहिलो प्रकारको अथोरिटी हो त्यो र्याशनल ग्राउन्ड्समा त्यसलाई चाहिँ सामाजिक रूपमा स्वीकार्य पारिएको भने हो यसलाई अब फेरि र्याशनलिटीको कन्सेप्टतिर हामी पछि आउँछौँ फेरि अहिले यसमा हामी छलफल नगरौँला अनि एक्जाम्पलको रूपमा यो पहिलो प्रकारको अथोरिटीको एक्जाम्पलको रूपमा हामीले केलाई बुझ्ने ब्युरोक्रेसीलाई अथवा डेमोक्रेटिक सिस्टम भित्रको पावर सिस्टमलाई बुझ्नुपर्छ र सेकेन्ड अथोरिटी जसलाई चाहिँ परम्परागत आधारमा चाहिँ सामाजिक रूपमा स्वीकार बनाइन्छ यसको एक्जाम्पलको रूपमा चाहिँ यो परम्परागत समाजहरुमा जस्तै उदाहरणको लागि त्यहाँ पावर चाहिँ कसको हातमा हुन्छ भन्दाखेरि त्यहाँ गाउँको एउटा निश्चित व्यक्तिसँग हुन्छ जस्तो हाम्रो नेपाली कन्डिसन भन्ने भने मुखिया भन्ने जुन चलन छ नि कतिपय समाजहरुमा त्यो मुखियासँग अथोरिटी हुन्छ मुखियाले भने कुराहरु सबैले मान्छन् भन्छ मुखियासँग भएको जुन अथोरिटी छ त्यसलाई सामाजिक रूपमा स्वीकार्य चाहिँ के आधारमा बनाइयो भन्दाखेरि परम्परागत आधारमा त्यहाँको मुखियाले अथोरिटी कसरी प्राप्त गर्यो त्यहाँको परम्पराले दियो त्यहाँको परम्परा अनुसार निश्चित व्यक्ति त्यहाँको मुखिया हुन्छ भन्छ त्यो चाहिँ अथोरिटी legitimized on traditional grounds को एक्जाम्पल हो अघि मैले भर्खर मुखियाको एक्जाम्पल अनि अर्को चाहिँ अथोरिटी legitimized by charisma अब यो चाहिँ केही व्यक्तिसँग यो चमत्कारिक क्षमता भन्छ जादुमय क्षमता भन्छ करिश्मा भनेको हामी जुन करिश्मा भन्छौं नि खास यसको उच्चारण चाहिँ करिश्मा भन्ने हुन्छ र करिश्मा भन्ने शब्द भनेको मलाई लाग्छ यसैको चाहिँ त्यो नेपाली र हिन्दीमा भएको अनुवाद हो त्यसको उच्चारणको चाहिँ
अनुवाद हो। यो करिश्मा भनेको चाहिँ एकदम एक्सेप्सनल पावर भन्ने अर्थ हुन्छ। जस्तो कुनै नेतासँग एक्सेप्सनल पावर छ र त्यो पावर प्रयोग गरेर चाहिँ उसले सबै मान्छेलाई प्रभाव पार्छ र सबै मान्छेले उसलाई स्वीकार गर्छन्, उसले भनेको मान्छन्। उसले केही आदेश दिन्छ भने जनताहरूले मान्छन्। मान्छे उसँग भएको जुन सत्ता छ, अथोरिटी छ, पावर छ, त्यसलाई सामाजिक रूपमा स्वीकार्य चाहिँ केले बनायो भन्दाखेरि उसको क्षमताले, उसँग भएको एउटा एक्सेप्सनल पावरले, एक्सेप्सनल क्षमताले। भने यसबाट के प्रश्न हुन्छ भन्दाखेरि अथोरिटी अथवा सत्ता जो कुनै एउटा व्यक्तिले एक्सरसाइज गर्छ र अरू मान्छेमाथि त्यसले इम्पोज गर्छ, अथवा सरल तरिकाले भन्नुपर्दाखेरि त्यो सत्ताको आडमा त्यो व्यक्तिले निश्चित आदेश दिन्छ आम मान्छेहरूलाई र आम मान्छेले त्यसले पालन गर्छन् र त्यो सत्तालाई चाहिँ वैध बनाउने मतलब सामाजिक रूपमा स्वीकार्य बनाउने तीनवटा तरिका छ। एउटा र्यासनल ग्राउन्ड्समा, एउटा चाहिँ ट्रेडिसनल ग्राउन्ड्समा, एउटा चाहिँ करिश्माको आधारमा। ओके, अर्को चाहिँ र्यासनलाइजेसनको कन्सेप्टमा जाउँ। अघि हामीले अथोरिटी लेजिटिमाइज्ड अन र्यासनल ग्राउन्ड्स भन्ने जुन एउटा पोइन्ट माथि थियो, अब त्यसलाई तपाईले यो आइडिया जानिसकेपछि त्यसलाई बुझ्न झन् सजिलो हुन्छ। वेबरको सबैभन्दा महत्त्वपूर्ण आइडिया चाहिँ र्यासनलाइजेसन हो। विभिन्न थिङ्करहरूले चाहिँ उहाँको यो आइडियालाई चाहिँ अडप्ट गरेको देखिन्छ। मिसेल फुको जो हामी पछि पढ्छौँ, उनले पनि यो आइडियालाई अडप्ट गरेको देखिन्छ। यद्यपि उनले यसलाई ब्लाइन्डली अडप्ट गरेनन्, यसलाई चाहिँ क्रिटिकली अडप्ट गरे, त्यसलाई चाहिँ आफ्नो तरिकाले ढाल्ने काम गरे। ह्याबरमासले पनि त्यही गरे। जागोन ह्याबरमास भन्ने पछि हामी पढ्दैछौँ। मान्छे वेबरको सबैभन्दा महत्त्वपूर्ण आइडिया चाहिँ मेरो विचारमा पनि यो र्यासनलाइजेसन हो। अब व्हाट इज र्यासनलाइजेसन भन्ने प्रश्न उठ्छ। अब वेबरले आफ्नो पुस्तकमा स्पेसिफिकली र्यासनलाइजेसन भनेको यो भनेर चाहिँ उहाँले कहीँ पनि भन्नुभएको छैन। त्यसकारणले उहाँको कृतिहरू चाहिँ र्यासनलाइजेसनको परिभाषा, उहाँले र्यासनलाइजेसन भन्नाले के बुझ्नुहुन्थ्यो भन्ने कुरा खोज्ने भरपर्दो स्रोत चाहिँ उहाँको कृतिहरू होइनन्, किनकि त्यहाँ उहाँले त्यो बारेमा चर्चा गर्नुभएकै छैन। अब उहाँको वर्क हेर्दाखेरि, कृतिहरू हेर्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि र्यासनलाइजेसनलाई वेबरले विभिन्न तरिकाले चाहिँ बुझेको देखिन्छ, विभिन्न अर्थमा प्रयोग गरेको देखिन्छ। तर पाठकलाई चाहिँ त्यो पढ्दाखेरि के गाह्रो हुन सक्छ भन्दाखेरि कुन सेन्समा उसले त्यो प्रयोग गरिरहेको छ। पहिलाको भन्दा फरक अर्थमा त प्रयोग गरेको भन्ने रिडरले बुझ्न सक्छ, तर एक्ज्याक्टली पहिलाको भन्दा दोस्रो अर्थ कसरी फरक छ भनेर चाहिँ बुझ्न पाठकलाई गाह्रो हुन्छ, किनकि उनले त्यो बारेमा त्यहाँ चर्चा गरेका छैनन्। उनले के त्यहाँ अस्युम गरे भन्दाखेरि लेख्दाखेरि पाठकहरूलाई र्यासनलाइजेसनको सबै अर्थहरू थाहा छ। त्यसकारणले एकजना विद्वानले, उहाँको नाम मैले अहिले स्मरण गर्न सकिनँ, मैले बिर्से, एकजना यो अघि योभन्दा अगाडि मैले एउटा युट्युबमा एउटा जिजेक भन्ने एउटा दार्शनिकको चाहिँ मैले इन्टरभ्यू हेरिरहेको थिएँ र उहाँले एउटा यो फिलोसफीको बारेमा कुरा गर्दाखेरि एकजना विद्वानको नाम उहाँले बिर्स्नुभयो, जसरी अहिले मैले बिर्सेँ। अनि उहाँले चाहिँ आइ एम स्टुपिड भन्नुभएको थियो कि, त्यसरी कहिलेकाहीँ मान्छेले बिर्स्न सक्छ। नम संस्कृतिले पनि एकपटक त्यस्तै प्रवचन दिइरहेको बेला के भन्छन् भन्दाखेरि एउटा विद्वानको कुरा गर्छन्, एउटा विद्वानले दुईटा कुरा गरेको छ भनेर भन्छन्। पहिलो कुरा चाहिँ भन्छन् अनि दोस्रो कुरा चाहिँ मैले बिर्सेँ भन्छन् त्यहाँ। अनि त्यसो भन्दाखेरि त्यो केही मानिसहरू हाँस्छन् क्या। अब मेरो हकमा पनि त्यही हो, मैले यहाँ लेख्न बिर्सेँ जस्तो लाग्छ। खैर के छैन, यहाँ मैले भन्न खोजेको कुरा के भने एकजना यस्ता विद्वान छन् जसले चाहिँ यो र्यासनालिटीका प्रकारहरूको बारेमा विस्तृत रूपमा चर्चा गरेका छन् र यी प्रकारहरू चाहिँ हामीले पढिसकेपछि वेबरले चाहिँ कुन अर्थमा कुन ठाउँमा र्यासनालिटी शब्दको प्रयोग गरेका थिए भन्ने कुरा बुझ्न हामीले सजिलो हुन्छ। जम्मा 4 प्रकारका चाहिँ र्यासनालिटीहरू हुन्छन्। पहिलो चाहिँ प्र्याक्टिकल र्यासनालिटी, दोस्रो थ्योरिटिकल र्यासनालिटी,
तेस्रो सब्स्टान्टिभ र्यासनालिटी र चौथो के अरे फर्मल र्यासनालिटी। अब प्र्याक्टिकल र्यासनालिटी भनेको चाहिँ एउटा एक्जाम्पलको रूपमा हामी यसलाई हेरौँ। हाम्रो एभ्रीडे लाइफमा हरेक मानिसहरूले मिन्स र गोल्सको क्याल्कुलेट गरिरहेको हुन्छ। मतलब मान्छेले एउटा निश्चित लक्ष्य राख्छ र त्यो लक्ष्य राख्दाखेरि उनले चाहिँ आफूलाई फाइदा हुने कुरा चाहिँ सोचिरहेको हुन्छ हरेक मान्छेले। हरेक मान्छे गाउँमा हाम्रो लाइफमा पनि जस्तो के काम गर्नुभन्दा अगाडि मान्छेले केही न केही सोचेको हुन्छ, त्यतिकै त ब्लाइन्डली त काम गर्दैन। र यस्तो खालको उसले लक्ष्य राख्छ जसले उसलाई फाइदा गर्छ र त्यो लक्ष्य सकेसम्म थोरै रिसोर्समा उसले प्राप्त गर्न उसले चाहन्छ। त्यो चाहिँ प्र्याक्टिकल र्यासनालिटी हो। फर इक्जाम्पल अब शिक्षाको केसमा आफ्नो बच्चालाई स्कुल पढाउनु पर्यो, हरेक मान्छेले हरेक आमाबाउले चाहिँ त्यो चाहना राख्छ अनि उसले सकेसम्म हरेक पेरेन्ट्सको चाहना के हुन्छ, राम्रो स्कुल होस् भन्ने चाहना हुन्छ। अनि त्यसपछि त्यो राम्रो स्कुल पनि होस् अनि सकेसम्म कम पैसा पनि लागोस् भन्ने खोजिरहेको हुन्छ। भनेपछि सस्तोमा कसरी हुन्छ राम्रो शिक्षा पाउने भन्ने मान्छेले चाहना राख्छ। यो चाहिँ एउटा प्र्याक्टिकल र्यासनालिटीको इक्जाम्पल हो। अब थियोरिटिकल र्यासनालिटी भनेको चाहिँ यो विशेष गरी फिलोसफरहरू अथवा गणितज्ञहरूले जुन खालको समस्याका समाधानहरू चाहिँ उनीहरूले पत्ता लगाउँछन् त्यो चाहिँ सैद्धान्तिक र्यासनालिटी हो, थियोरिटिकल र्यासनालिटी हो, सैद्धान्तिक तार्किकता हो। कुनै म्याथमेटिसियनले एउटा कठोर मेन्टल एफर्टबाट चाहिँ एउटा नयाँ खालको एउटा थियोरम चाहिँ प्रपोज गर्छ, एउटा थियोरी प्रपोज गर्छ, त्यो चाहिँ एउटा थियोरिटिकल र्यासनालिटी हो। भन्छ ऊ थियोरिटिकली र्यासनल भइरहेको छ भन्ने अर्थ हुन्छ। जसो जसले गणित आउँदैन अथवा एउटा सामान्य समस्या पनि समाधान गर्न सक्दैन, म्याथमेटिकल प्रब्लम, त्यसको अर्थ के हुन्छ, ऊ थियोरिटिकली र्यासनल छैन। तर अर्को मान्छे चाहिँ कुनै पनि म्याथमेटिकल प्रब्लमलाई इजिली सल्भ गर्न सक्छ भने त्यसको अर्थ के हुन्छ, ऊ थियोरिटिकली र्यासनल छ भन्ने अर्थ हुन्छ। भन्छ थियोरिटिकल र्यासनालिटी भनेको चाहिँ यो चिन्तनसँग, यो चिन्तन गरेर कुनै पनि समस्याको समाधान गर्ने प्रकारको र्यासनालिटीलाई चाहिँ थियोरिटिकल र्यासनालिटी भनिन्छ। र अर्को सब्स्टान्टिभ र्यासनालिटी। अब यो र्यासनालिटी र फर्मल र्यासनालिटी यो दुईटाको बीचमा धेरै अन्तर छैन। अन्तर एउटा चिजले अन्तर छ, यो सब्स्टान्टिभ र्यासनालिटीमा चाहिँ नर्म्स एन्ड भ्यालुज मा ध्यान दिन्छ, तर फर्मल र्यासनालिटीमा चाहिँ नर्म्स एन्ड भ्यालुजमा ध्यान दिँदैन। अब दुईटालाई म एकैपटक यहाँ एक्सप्लेन गर्ने प्रयत्न गर्छु। यो दुईटा कन्सेप्ट बुझ्नको लागि हामीले दुईटा कन्सेप्ट बुझ्नु पर्यो। पहिला अरु दुईटा फर्दर कन्सेप्टहरु मिन्स र एन्ड्स। अघि मैले भनिसके मिन अनि एन्ड। यो साधन र साध्य। साध्य भनेको कुनै गोल राख्ने, कुनै पनि गोल साधन भयो भने, के रे साध्य भयो भने, एन्ड भयो भने, मिन्स भनेको त्यो गोललाई प्राप्त गर्ने तरिकालाई चाहिँ मिन्स भनिन्छ। अनि फर्मल र्यासनालिटी भन्ने बित्तिकै हामीले केले बुझ्छौं भन्दाखेरि एन्ड्स डिटरमाइन गर्ने अनि त्यसपछि यस्तो खालको मिन्स छान्ने कि जो चाहिँ के होस् इफिसिएन्ट होस् भन्छ के। इफिसिएन्ट भनेको इफिसिएन्ट मिन्स भनेको चाहिँ एकदम थोरै समयमा थोरै कस्टमा चाहिँ त्यो एन्ड्स प्राप्त, धेरै एन्ड्स प्राप्त गर्न सकियोस्, त्यसलाई के भन्छ इफिसिएन्ट मिन्स भन्छ। भनेपछि यो दुईटै फर्मल र्यासनालिटी चाहिँ यो इफिसिएन्ट मिन्समा यसले जोड दिन्छ, एन्ड्स लाई प्राप्त गर्ने इफिसिएन्ट मिन्स को सिलेक्सनमा यसले जोड दिन्छ। अनि सब्स्टान्टिभ र्यासनालिटी पनि सकेसम्म इफिसिएन्ट मिन्सै यसले सिलेक्ट गर्न खोज्छ, तर इफिसिएन्ट मिन्स सिलेक्ट गर्ने क्रममा नर्म्स एन्ड भ्यालुजलाई पनि यसले मध्यनजर राख्छ। जस्तो फर इक्जाम्पल एउटा समाजमा चाहिँ खाने पानी ल्याउनु पर्यो, फर इक्जाम्पल त्यहाँको निड छ। अब फर्मल र्यासनालिटीले चाहिँ नर्म्स एन्ड भ्यालुजलाई हेर्दैन, कसरी हुन्छ त्यो ड्रिङ्किङ वाटर चाहिँ
सस्तोमा र छिटो ल्याउने भन्ने कुरामा ध्यान दिन्छ। तर सब्स्टेन्सिभ र्यासनलिटी चाहिँ त्यो ड्रिंकिङ वाटर को जुन फेसिलिटी ल्याउने कुरा छ त्यो ल्याउनै पर्छ, तर ल्याउँदाखेरि चाहिँ नर्म्स एन्ड भ्यालुजलाई ध्यान दिनुपर्छ। फर इक्जाम्पल त्यो ल्याउँदाखेरि त्यहाँ चाहिँ एउटा सर्टन एउटा मार्जिनलाइज ग्रुप्सहरूलाई त्यसले बेफाइदा गर्छ। फर इक्जाम्पल त्यहाँ ल्याउँदाखेरि चाहिँ मार्जिनलाइज ग्रुपहरूको चाहिँ केही क्षति हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो खालको मिन्समा चाहिँ ध्यान दिँदैन, त्यो मिन्सलाई सिलेक्ट गरिँदैन। त्यो चाहिँ सब्स्टेन्सिभ र्यासनलिटी हो। भनेको मतलब सब्स्टेन्सिभ र्यासनलिटी भनेको सोशल जस्टिसलाई पनि ध्यान दिन्छ। अनि फर्मल र्यासनलिटी भनेको चाहिँ नर्म्स एन्ड भ्यालुजलाई ध्यान नगरिकन कसरी हुन्छ एन्डलाई प्राप्त गर्ने। पछि हामी क्रिटिकल थियोरी भन्ने हामी त्यसमा त हामी गहिराइमा जाँदैनौँ। जस्तो क्रिटिकल थियोरिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि जस्तै इक्जाम्पलको रूपमा उनीहरूले चाहिँ हिटलरको इक्जाम्पल दिन्छन्। हिटलरले धेरै मानिसहरूले मार्ने काम गरे। त्यो चाहिँ एउटा फर्मल र्यासनलिटीको इक्जाम्पल हो क्या। हेगेलले एउटा सर्टन गोल सर्टन एन्ड उसले निर्धारण गर्यो, त्यो भने उसले वार जित्नु थियो। कसरी हुन्छ आफ्नो चाहिँ त्यो मिलिट्री जुन गोल थियो अथवा वारसँग सम्बन्धित जुन उहाँको एउटा गोल थियो, त्यो गोललाई कसरी हुन्छ प्राप्त गर्नुपर्छ भन्ने कुरामा उहाँको ध्यान केन्द्रित थियो। त्यसकारणले उहाँले कतिजना मान्छे मर्छन्, को मर्छन् भन्ने कुरातिर अथवा कसरी मारिन्छन् भन्नेतिर उहाँले ध्यान दिनु भएन। त्यसकारण उहाँको त्यो चाहिँ फर्मल र्यासनलिटीको इक्जाम्पल हो। तर सब्स्टेन्सिभ र्यासनलिटीमा चाहिँ त्यो नर्म्स एन्ड भ्यालुज त्यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्समा पनि ध्यान दिन्छ। यदि हिटलरले सब्स्टेन्सिभ र्यासनलिटीको प्रयोग गरेको भए उनले त्यसरी मान्छे मार्दैन थियो र त्यति मान्छे धेरै मर्दैन थिए। अब सारमा भन्नुपर्दाखेरि यो सब्स्टेन्सिभ र्यासनलिटी र फर्मल र्यासनलिटीको बीचमा समानता पनि छ, असमानता पनि छ। समानता के छ भन्दाखेरि दुईटैमा चाहिँ एन्ड्सको हुन्छ, एन्ड सिलेक्सन हुन्छ, मतलब लक्ष्य गोल चाहिँ सिलेक्सन हुन्छ। तर फरक केमा छ भन्दाखेरि फर्मल र्यासनलिटीमा चाहिँ नर्म्स एन्ड भ्यालुजलाई मध्यनजर राखिँदैन। सब्स्टेन्सिभ र्यासनलिटीमा चाहिँ नर्म्स एन्ड भ्यालुजलाई पनि दिमागमा राखेर चाहिँ एउटा पर्टिकुलर मिन छान्ने काम गरिन्छ। ओके, अनि त्यसपछि although all the other types of rationality are trans-civilizational and epoch transcending. यो भने के भन्दाखेरि पहिलो प्रकार प्र्याक्टिकल र्यासनलिटी अनि थ्योरिटिकल र्यासनलिटी चाहिँ र त्यसपछि तेस्रो प्रकार चाहिँ सब्स्टेन्सिभ र्यासनलिटी छ। तिनीहरू चाहिँ ट्रान्स-सिभिलाइजेसन हुन्छन्। ट्रान्स-सिभिलाइजेसनल भनेको चाहिँ दे आर फाउन्ड अक्रस अल सिभिलाइजेसन्स भनेको मतलब हरेक सभ्यतामा हुन्छ। जस्तो अब नेपालको सभ्यता अथवा अरू देशको सभ्यता अथवा कन्टिनेन्टल लेभलमा भन्यो भने विभिन्न कन्टिनेन्टको सभ्यतामा चाहिँ यो खालको र्यासनलिटी देख्न सकिन्छ। र त्यो एपक ट्रान्सेन्डिङ भनेको चाहिँ हरेक युगमा पाइन्छन्। यो तीन प्रकारका पहिलो तीन प्रकारका र्यासनलिटीहरू चाहिँ हरेक युगमा पाइन्छन्। हरेक एपक भनेको चाहिँ हरेक युगमा, हिजो पनि थियो आज पनि हुन्छ। तर फर्मल र्यासनलिटी जो लास्ट प्रकार हो त्यो चाहिँ वेस्टमा मात्र अस्तित्वमा आएको हो। र यो कहिले अस्तित्वमा आयो भन्दाखेरि इन्डस्ट्रियलाइजेसन आएपछि, औद्योगिकरणको सृजना के उत्पत्ति के इमर्जेन्स भइसकेपछि त्यो सँगै औद्योगिकरणको उदयसँगै यो फर्मल र्यासनलिटीको उदय भएको हो। फर्मल र्यासनलिटी स्ट्यान्ड्स इन कन्ट्रास्ट टु अल अदर टाइप्स अफ र्यासनलिटी। इन कन्ट्रास्ट हुने बित्तिकै यसको अर्थ के हुन्छ? फरक छ भन्ने अर्थ हुन्छ। अरू प्रकार अरूभन्दा यो फरक छ। And especially in conflict with the substantive rationality. विशेष गरी केसँग यो बढी यो मेल खाँदैन? सब्स्टेन्सिभ र्यासनलिटी। किन सब्स्टेन्सिभ र्यासनलिटीले केमा जोड दिन्छ? नर्म्स एन्ड भ्यालुज सोशल जस्टिसमा जोड दिन्छ भने यो फर्मल र्यासनलिटीले नर्म्स एन्ड भ्यालुजमा जोड दिँदैन। खाली कसरी हुन्छ? मिन्स इफिसिएन्ट मिन्स मात्र छान्ने। Although the differences among Weber's four types of rationalization have been emphasized here, there are a number of commonalities among them. भनेको ओके समानता पनि छ। समानता के छ भन्दाखेरि
जस्तो प्र्याक्टिकल र्यासनालिटी पनि त मिन्स हुन्छ गोल हुन्छ त्यहाँ पनि हुन्छ अब थियोरिटिकलमा पनि मिन्स र गोल त हुन्छ भने सबै यी प्रकार यी र्यासनालिटीका सबै प्रकारहरूको एउटा समानता भनेको चाहिँ मिन्स एन्ड गोल सबैमा हुन्छ अब भिन्नता केमा छ भन्दाखेरि त्यो व्यक्तिगत स्तरमा त्यो गोललाई प्राप्त गर्ने प्रयास गरिन्छ या संस्थागत लेभलमा गरिन्छ अथवा सर्टेन नर्म्स एन्ड भ्यालुजबाट गाइडेड भएर मिन छान्ने काम गरिन्छ या गरिँदैन भन्ने कुराले मात्र यिनीहरूको बिचमा भिन्नता छ नत्र अन्य हिसाबमा मिन्स र एन्डको हिसाबले उनीहरूको बिचमा के छ कमनालिटिज छ भनेको अब लास्टमा चाहिँ वेबर्स फोर फोल्ड टाइपोलोजी अफ सोशल एक्सन अब यो चार प्रकारका जुन हामीले र्यासनालिटीको कुराहरू गर्यौं ती कुराहरू हामीले बुझिसकेपछि यो चौथो प्रकार यो हाम्रो चौथो जुन आइडिया छ वेबर्स फोर फोल्ड टाइपोलोजी अफ सोशल एक्सन त्यसलाई बुझ्न सजिलो हुन्छ अब टाइपोलोजी भनेको चाहिँ टाइप्सहरू भनेको यहाँ सोशल एक्सनका चार प्रकारहरू भनेको एउटा चाहिँ पर्पसफुल गोल ओरिएन्टेड र्यासनल एक्सन भ्यालु ओरिएन्टेड र्यासनल एक्सन अफेक्चुअल एक्सन ट्रेडिसनल एक्सन अब वेबरले सामाजिक कार्यलाई सोशल एक्सनलाई नजिकबाट उहाँले निहाल्दाखेरि उहाँले चाहिँ चार प्रकारहरू देख्नुभयो त्यसका चारवटा प्रकारहरू देख्नुभयो एउटा गोल ओरिएन्टेड अथवा पर्पसफुल र्यासनल एक्सन अब यो भनेको चाहिँ हामीले जुन माथि प्र्याक्टिकल र्यासनालिटी कुरा गरेका छौं त्यो पनि यही अन्तर्गत पर्ने भयो अनि त्यसपछि चौथो प्रकार जुन फर्मल र्यासनालिटी छ त्यो पनि यसैमा पर्न सक्छ यसैमा पर्छ किन त गोल ओरिएन्टेड हुन्छ र त्यसलाई प्राप्त गर्नको लागि एफिसिएन्ट मिन चाहिँ सिलेक्ट गर्ने काम गरिन्छ अब यसको एक्जाम्पलको रूपमा चाहिँ मैले एउटा बुक छ मैले एकपल्ट क्लासमा देखाए जस्तो लाग्छ त्यो मास्टर्स अफ सोशियोलोजिकल थट भन्ने एउटा किताब छ त्यो चाहिँ त्यो पोल स्यामुएल्सनको त इकोनोमिक्स भन्ने जुन एउटा धेरै धेरै बिक्री भएको एउटा जुन टेक्स्ट बुक थियो त्यस्तै यो समाजशास्त्रमा चाहिँ त्यस्तै टेक्स्ट बुक मानिन्छ त्यो किताबलाई त्यो किताबमा चाहिँ के भनेको छ भन्दाखेरि यसको एक्जाम्पल दिएको छ यो पहिलो प्रकारको एक्सनको एक्जाम्पलमा इन्जिनियरले एउटा पुल निर्माण गर्छ र पुल निर्माण गर्दाखेरि इन्जिनियरले के कुरामा ध्यान दिन्छ भन्दाखेरि कसरी त्यो पुल चाहिँ सस्तो कस्टमा छिटो कन्स्ट्रक्ट गर्ने कुरामा जोड दिन्छ अनि त्यो चाहिँ यो पहिलो प्रकार पर्पसफुल अथवा गोल ओरिएन्टेड र्यासनल एक्सनको एक्जाम्पल हो भनेर उहाँले भन्नुभएको छ किन त भन्दाखेरि कन्स्ट्रक्सन अफ ब्रिज पुल निर्माण चाहिँ एन्ड भयो गोल भयो अनि त्यसलाई छिटो तरिकाले र राम्रो तरिकाले निर्माण गर्नु चाहिँ निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसको साधन भयो र इन्जिनियरले त्यो पुल निर्माण गर्दाखेरि यस्तो मिन्स चाहिँ उसले छनौट गर्छ अथवा यसरी निर्माण यसरी चाहिँ उसले त्यो त्यसको प्लान बनाउँछ कि छोटो समयमा र छोटो रिसोर्समा चाहिँ त्यो कन्स्ट्रक्सन सम्पन्न भयो भने त्यो चाहिँ एउटा गोल ओरिएन्टेड र्यासनल एक्सनको एक्जाम्पल हो अनि भ्यालु ओरिएन्टेड र्यासनल एक्सन अब यो चाहिँ सब्स्टान्सिभ र्यासनालिटी भन्ने जुन हामीले माथि पढ्यौं तेस्रो प्रकार त्योसँग सम्बन्धित एक्सन हो अब यसको चाहिँ एक्जाम्पलको रूपमा चाहिँ अघि भनेको विद्वानले उहाँको नाम चाहिँ लेविस जस्तो लाग्छ उहाँले चाहिँ एउटा एक्जाम्पल दिनु भएको छ यो स्याल्भेसनको कुरा गर्नुभएको छ स्याल्भेसन भनेको मोक्ष भन्छ स्याल्भेसन भनेको चाहिँ यो मरिसकेपछि स्वर्गमा जाने कुरा अथवा मान्छेले लाइफमा हुँदाखेरि जीवनभरि गरेका पापहरूबाट मुक्त हुने अवस्था त्यसलाई स्याल्भेसन भन्छ र स्याल्भेसनको लागि मान्छेहरूले के गर्छन् सेल्फ असेटिजम भन्छ सेल्फ असेटिजम भनेको चाहिँ आफूलाई भौतिक सुखबाट चाहिँ टाढा राख्ने भौतिक रूपमा भौतिक प्लेजरबाट लाई अब्स्टेन गर्ने अनि त्यो कामलाई चाहिँ उहाँले भ्यालु ओरिएन्टेड र्यासनल एक्सनको एक्जाम्पलको रूपमा लिनु भएको छ जस्तो कुनै मान्छेले स्याल्भेसन लक्ष्य राख्यो त्यो चाहिँ गोल भयो अनि त्यो स्याल्भेसनको निम्ति उसले चाहिँ सेल्फ असेटिजम प्र्याक्टिस गर्छ भन्नुको मतलब जस्तै साधुहरूले गर्छन् कोही जोगीहरू हुन्छन्
जो चाहिँ फिजिकल वर्ल्डबाट टाढा हुन्छन्, फिजिकल प्लेजरबाट चाहिँ उनीहरू चाहिँ टाढा हुन्छन् भनेपछि त्यो उनीहरूले जुन त्यो फिजिकल प्लेजरबाट टाढा हुने काम जुन गर्छन् त्यो चाहिँ मिन्स भयो। अनि यो प्रकारको एक्सन चाहिँ भ्यालु ओरिएन्टेड र्यासनल एक्सन हो भनेर उहाँले भन्नुभएको छ। अब अफेक्चुअल एक्सन भनेको चाहिँ मानिसहरू इमोसनमा आएर, यो अफेक्ट भनेको चाहिँ इमोसन भन्ने यसको अर्थ हुन्छ। मान्छे कुनै पनि काम गर्दाखेरि सधैँ ऊ सचेत हुन्छ भन्ने हुँदैन, मान्छेलाई इमोसनले पनि गभर्न गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा मान्छेले गर्ने कामलाई चाहिँ अफेक्चुअल एक्सन भन्छ। जस्तो हामीले विवेकले गर्ने कि हार्टले गर्ने कि माइन्डले गर्ने भन्छौँ नि, त्यो माइन्डको प्रभावबाट अलग भएर पुरै यो हार्टले भन्ने कुरा, मनले भन्ने कुरा मानेर गरिएको काम चाहिँ अफेक्चुअल एक्सन हो। इमोसनल स्टेटमा हुँदाखेरि मान्छेले गर्ने कामले अफेक्चुअल एक्सन भनिन्छ। र इक्जाम्पलको रूपमा उहाँले एउटा फन्डामेन्टलिस्टको कुरा गर्नुभएको छ उहाँले, त्यो राइटरले। जस्तो कुनै रिलिजनमा के हुन्छ, एउटा फन्डामेन्टलिजम भन्ने हुन्छ, त्यो पुरानै धर्म ठिक छ भन्ने एउटा धार हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, त्यो पुरानो धर्मलाई परिमार्जन गर्नुपर्छ भन्ने धार हुन्छ। भन्ने जुन फन्डामेन्टलिस्ट धार भनेको चाहिँ पुरानै हुनुपर्छ भन्ने जुन धार छ, त्यो फन्डामेन्टलिस्टहरूले जे गर्छन् त्यो चाहिँ अफेक्चुअल एक्सनको इक्जाम्पल हो भनेर उहाँले भन्नुभएको छ। भनेपछि उनीहरू त्यसको तार्किकतातिर जाँदैनन्, त्यो धर्मको नेगेटिभ पाटोतिर उनीहरू सुन्दै जाँदैनन्। उनीहरू खालि त्यो धर्म हुनुपर्छ भन्ने कुरा मात्रै जोड दिन्छन् र फन्डामेन्टलिज्म हुनुपर्छ मतलब त्यो पुरानै हुनुपर्छ भन्ने धारणा राख्छन्। अनि त्यो उनीहरूले गर्ने काम चाहिँ अफेक्चुअल एक्सन, किनकि उनीहरूको त्यो एक्सन चाहिँ इमोसनबाट गाइडेड छ। अनि अर्को चाहिँ ट्रेडिसनल एक्सन। ओके, हामीसँग अब 7 मिनट 35 मिनट बाँकी छ, अब सकिसक्यो। लास्टमा हामीसँग 5 मिनट जति टाइम हुन्छ अन्तर्क्रिया गर्ने। ट्रेडिसनल एक्सन भनेको चाहिँ त्यस्तो एक्सन जो चाहिँ यो परम्परागत तरिकाले सोच्ने जुन शैली हुन्छ, मान्छेको सोच्ने शैली, सोच्ने तरिका, त्यसबाट निर्देशित कामलाई चाहिँ ट्रेडिसनल एक्सन भनिन्छ। अब इक्जाम्पलको रूपमा चाहिँ उहाँले त्यही धर्मकै इक्जाम्पल लिनु भएको छ। जो मानिसहरू धार्मिक काम गर्दाखेरि जे गर्छन्, एउटा निश्चित तरिकाले धर्म कर्म गर्ने गर्छन्, त्यो पनि एउटा परम्परागत कार्यको उदाहरण हो। जस्तो हिन्दू धर्ममा एउटा सर्टन रिलिजियस सेरेमनी हामी पर्फर्म गर्छौँ। जस्तै स्वतन्त्र तरिकाले केही गर्ने, त्यो मलाई थाहा छैन यो बारेमा। जस यति चाहिँ थाहा छ कि हरेक रिलिजनमा एउटा सर्टन रिलिजियस सेरेमनी गरिन्छ हैन, त्यो पूजा गर्ने, त्यसपछि त्यहाँ सफा गर्ने, के गर्ने जुन काम हुन्छ, त्यो चाहिँ ट्रेडिसनल एक्सनको एउटा इक्जाम्पल हो। किनकि त्यो काम गर्दाखेरि मानिसहरू चाहिँ ट्रेडिसनल मोड अफ थट्सबाट गाइड भइरहेका हुन्छन्। किन गरिरहेका हुन्छन् भन्दाखेरि उनीहरूसँग तार्किक आधार हुँदैन। उनीहरूसँग जवाफ के हुन्छ भन्दाखेरि यो परम्परादेखि गर्दै आएको चलन हो। भनेपछि परम्परागत चिन्तन शैलीबाट निर्देशित काम चाहिँ ट्रेडिसनल एक्सन हो। अब यसलाई अझै पनि इक्जाम्पलको रूपमा हामीले खेती गर्ने कुरामा पनि यसलाई जोड्न सक्छौँ। अब यस्तो समाज जहाँ चाहिँ विज्ञानको चाहिँ विकास भएको छैन, विकासले प्रभावै पारेको छैन, त्यहाँ पनि मानिसहरूले निश्चित तरिकाले चाहिँ खेती गरिरहेका हुन्छन्। र त्यो पनि एक प्रकारको ट्रेडिसनल एक्सन हो, किनकि त्यो पनि ट्रेडिसनल मोड्स अफ थटबाटै गाइडेड छ। ओके, आजको क्लास सिद्धियो। अब हामीसँग 5 मिनट टाइम छ। एनी क्वेसन? ओके, निकिता? Yes, sir. Any question? Sir, एकछिन पक्नु है क्वेसन। Okay. क्वेसन टिपेर राखेछौ? सर स्लाइड एकचोटि पछाडि गरिदिनु। मैले त बन्द गरिसकेँ, फेरि त बन्द गर्दै यहाँ अप्ठ्यारो होला भनेर। त्यो लास्टको तिम्रो के छ, कुन
पहिलो चौथो पर्पसफुल ऱ्यासनल एक्सन छ एउटा, अनि सेकेन्डमा चाहिँ भ्यालु ओरिएन्टेड ऱ्यासनल एक्सन छ, तेस्रोमा चाहिँ अफेक्चुअल एक्सन छ, चौथोमा चाहिँ ट्रेडिसनल एक्सन छ। त्यसैबाट सोध्न लाग्यो हो त्यो सेकेन्ड वाला नबुझेको। कुन भ्यालु ओरिएन्टेड भ्यालु ओरिएन्टेड त्यसको इक्जाम्पलको रूपमा चाहिँ त्यो स्याल्भेसनलाई मैले लिएँ न, स्याल्भेसन मोक्ष प्राप्ति गर्ने भन्छ, यो पापबाट मुक्ति हुने, यो धार्मिक मानिसहरूले गर्छ नि, त्यस्तै मानिसहरूले चाहिँ पापबाट मुक्त हुनको लागि चाहिँ यो भौतिक सुखबाट टाढा हुन्छन्, भौतिक प्लेजरबाट टाढा हुन्छन्, विवाह गर्दैनन् अथवा विवाह गरे पनि उनीहरूले परिवार त्यागेर हिँड्छन्, निश्चित प्लेजर जुन आम मान्छेले जुन प्लेजरका जुन स्रोतहरू प्रयोग गर्छ त्यो स्रोतहरूबाट टाढा हुन्छन्। अनि त्यो चाहिँ खालको भ्यालु ओरिएन्टेड ऱ्यासनल एक्सन हो क्या, त्यो चाहिँ एउटा निश्चित नर्म्स एन्ड भ्यालुजबाट गाइडेड भएको एक्सन हो, त्यसलाई चाहिँ भ्यालु ओरिएन्टेड ऱ्यासनल एक्सन भनिन्छ। त्यसमा गोल चाहिँ स्याल्भेसन हो, मोक्ष प्राप्ति हो, पापबाट मुक्ति हुने हो गोल चाहिँ। अनि त्यो पापबाट मुक्ति हुने गोल प्राप्त गर्नको लागि चाहिँ गरिने मिन्स अथवा माध्यम भनेको चाहिँ यो सेल्फ अस्सेटिजम भन्छ, त्यो भनेको चाहिँ प्लेजरबाट आफूलाई अलग गर्ने काम हो, र यो कामलाई के भनिन्छ भ्यालु ओरिएन्टेड ऱ्यासनल एक्सन हो इक्जाम्पलको रूपमा। आर क्लियर? हजुर सर। सुरक्षा फर्स्ट टाइम जस्तो लाग्छ मेरो क्लासमा। ए सुशिक्षा के सुशिक्षा हो? सुशिक्षा ओके। हेलो सुशिक्षा, सुनिरहेको छौ? हेलो शिशिर? हजुर सर। के छ क्वेसन? सर त्यो तपाईले सेकेन्ड लास्टमा जुन स्लाइड देखाउनु भएको थियो नि सर तपाईले, त्यो प्र्याक्टिकल अनि थ्योरिटिकल सस्टेनेबल फर्मल हो, त्यसको बारेमा एकचोटी गरिदिनु। अब यसो हाम्रो टाइम कति छ भने नि अब 2 मिनेट बाँकी छ। अब क्वेसन आन्सर यसमा सर के गरिदिनु भने नै सर यसको सारमा उद्देश्य सबैको चाहिँ मिल्ने भनेको चाहिँ अब यसको गोल नै हो के रे हैन। यसको अलिकति डिफरेन्ट जुन छ नि यो फर्मल रिलेसन हो, त्यसको बारेमा यसो बनाइदिनु हुन्छ। अनि सुन्ने हो भने फेरि म रिसेट गर्नुपर्ने हुन्छ। अब एकछिन पछि काटिन्छ हाम्रो, 2 मिनेट पनि छैन होला, 1 मिनेट कति 35 सेकेन्ड बाँकी छ। हामी फेरि लास्टमा 10-15 मिनेट बस्ने हो। इट्स अप टु यु। त्यो त साथै ओके, अरूसँग क्वेसन छ कि छैन है सोध्छु है त। तिमीसँग त क्वेसन भयो। जेनीसँग क्वेसन छ केही छ? जेनी? नो क्वेसन सर, म बीचबाट आए त्यही भएर। ओके, सरगम एनी क्वेसन? मलाई छ सर क्वेसन। त्यसैले क्वेसन आन्सर सेसन बस्ने एकछिन पछि जस्ट 10-15 मिनेट। फेरि गर्नु न सर अनि डिस्कस। ओके, अहिले एकछिन पछि काटिन्छ हाम्रो, यो 40 मा सिद्धिन्छ टाइम। अनि 45 देखि सुरु गरौँ न, त्यसपछि म फेरि लिंक पठाइदिन्छु। ओके, सरगम र अरु पनि बस्दा फाइदा हुन्छ है। सुशिक्षा हजुर जो सबै यही बारेमा छ नेक्स्ट क्लास है। अब यसपछि अब इफ यु आर क्लियर हैन, आउनुपर्छ भन्ने छैन। दोज हु वान्ट टु बी मोर क्लियर, हाम्रो 12:45 मा सुरु हुन्छ। अब एकछिन पछि बोल्दा बोल्दै काटिन्छ। अब यो टेक्निकल प्रब्लम हो। बिमला के क्वेशन छ? आउने त अर्को अब एकछिन पछि अब 12:45 छैन सर। 12:45 मा आउने है त, किन छैन भने। हुन्छ सर, हुन्छ। सुशिक्षा सुनेको छैन? सुनिरहेछु सर। सुशिक्षा ओके, तिमी पनि आउने 12:45।